को आशीर्वाद दिनुहोस् न त मुनिहरू भन्दछन् हे राजन आजैका दिन पुत्रदा एकादशी छन् यो संसारमा प्रसिद्ध छन् आज नै यिनको उत्तम व्रत गर नि त आज आइपुग्यो गरिहाल हामीहरूको आशीर्वादले केशव भगवान्को प्रसादले हेर्दा तिमीलाई अवश्य पुत्र होला यस्ता प्रकारले उनीहरूको आज्ञा गरेर राजाले पुत्र एकादशीको उत्तम व्रत गरे हेरी द्वादशीका दिन परायण गरेर मुनिहरूलाई बारम्बार प्रणाम गरेर आफ्नो घर गए त्यस व्रतका प्रभावले त्यसै दिन रानीको गर्व रह्यो अनि मुनिको आशीर्वाद लिएर पुत्र एकादशीको प्रभावले यथासम्म राजाको पुण्यात्मा र तेजस्वी छोरो भयो तब राजा प्रजापालन तत्पर भएर तिनका पितृहरू पनि सन्तुष्ट हुन गए हे राजन यसकारण पुत्र एकादशीको व्रत गर्नुपर्दछ लोकमा हितका निमित्त तिमीलाई मैले चाहिँ जो व्रत भने त्यसलाई जो गर्दछन् तिनीहरू यस लोकमा र लोकमा पुत्र प्राप्त गरी स्वर्ग जा वैकुण्ठ जानेछन् फेरि यो यसको महात्म्य पर्दछ जसले सुन्दछ भने पनि अश्वमेध आदि गरेका पुण्यहरूको फल भन्दा पनि ठुलो फल पाउनेछन्